हेलो, मेरो नाम प्रस्तुति आचार्य। म सिट फाइनान्सियल एकाडेमीमा नलेज लेभलमा बिटी र एफए पढ्दैछु। फर्स्ट अफ अल एकदमै खुसी भएको थिएँ। सुरुमा टप 20 भनेको थियो, नर्भस भइरहेको थिएँ, तर टप 10 मा परेको आफ्नो फोटो देख्दा चाहिँ एकदम खुसी भएको थिएँ अनि प्यारेन्ट्सहरू पनि प्राउड हुनुभयो। सुरुमा मैले सोसल मिडियाबाट थाहा पाएको थिएँ एसिसिएको बारेमा। त्यसपछि त्यसको बारेमा रिसर्च गर्दै जाँदा त्यसको फ्लेक्सिबिलिटीहरूले गर्दा चाहिँ अलि इन्स्पायर भएर अनि मैले एसिसी पर्स्यु गरेको। मैले सुरुमा एडहरू देखेको थिएँ सिटको, त्यसपछि मैले यता आएर काउन्सिलिङ लिएँ। काउन्सिलिङ एकदम राम्रो भयो अनि मलाई यहाँको एक्स्ट्रा करिकुलरहरूले पनि अट्र्याक्ट गर्यो, त्यही भएर मैले सिट सोचेको। त्यो स्कलरसिपले गर्दा चाहिँ म धेरै मोटिभेट फिल भएँ। मैले पनि गर्न सक्छु जस्तो लाग्यो अनि अब फाइनेन्सियल बर्डन पनि अलिकति कम भयो।